प्रेज द लर्ड, जय मसीह, साफोत सालोम। म पटनाबाट भाइ धनराज थापा, परमेश्वरको अनुयायी, परमेश्वरको सेवक। मेरो प्रिय, त्यसै गरी सधैँभरि तपाईँको बिचमा म परमेश्वरको वचन लिएर आइरहेको छु। त्यसै गरी आज पनि म परमेश्वरको वचन लिएर आइरहेको छु। अनि म तपाईँहरूको बिचमा पटना बिहारमा म सेवकाई गर्छु। अनि पटना बिहारको बिचबाट पटनाबाट म बोलिरहेको छु। तपाईँहरूको पासमा म परमेश्वरको वचनहरूलाई पुर्याइरहेको छु। अनि अब मेरो प्रिय, हामीले पवित्र आत्माको कुराहरूलाई हामीले देखिसकेका थियौँ। अनि त्यहाँदेखि हामीले सिकिसकेका थियौँ कि पुरानो नियमको प्रतिज्ञा गरिएको भनेर हामीले सुनिसक्यौँ। अनि नयाँ नियममा पुरा हुनु र स्वीकार गरिनु भनेर हामीले यो कुराहरू यो पनि हामी सिकिसकेका छौँ। अनि आज हो अन्य भाषा बोल्नु। अनि यो अन्य भाषा बोल्नु भनेको कुरा चाहिँ मेरो प्रिय के रहेछ, यो कुराहरू हामी के गर्नेछौँ, सिक्नेछौँ। अनि त्यहाँदेखि अब हामीले कुन प्रकारले नयाँ नियममा पुरा हुनु र स्वीकार गरिनु भन्ने कुरा पनि हामीले सिकिसकेका छौँ। अनि अन्य भाषामा बोल्नु, आज अन्य भाषा बोल्दाखेरि चाहिँ हामी यो अन्य भाषाको आज सिर्फ जो चाहिँ सारांश, मेन टपिक यसले चाहिँ के गर्छ भनेर हामी हेर्नेछौँ। तर मेरो प्रिय, अब हामी यो सब्जेक्टलाई चाहिँ म आधा छोड्नु चाहदिनँ। तपाईँहरूको बिचमा मैले 7 स्पिरिटको कुराहरू, अनि त्यहाँदेखि पवित्र आत्माको 10वटा नामहरू, अनि पवित्र आत्माको 10वटा कार्यहरू, पवित्र आत्माको 7वटा पक्षहरू तपाईँहरूको बिचमा मैले ल्याइसकेको छु। अनि तपाईँहरूले सुनिसक्नु भएको छ। अनि तपाईँहरूले यो कुराहरू बुझिसक्नु भएको छ। अनि मैले जिजस लभ्स यू मिनिस्ट्रीमा पनि यो कुराहरू सेन्ड गरिएको छ। हाम्रो भाइ सुरेशद्वारा अपडेट जो भाइले गर्छ उहाँले गरिसक्नु भएको छ। अनि तपाईँहरूले सुनिसक्नु भएको छ। तर पनि मेरो प्रिय, आज हामीले जसरी भए पनि, जे भए तापनि हामी जब अब वचन सुन्दैछौँ भने वचन परमेश्वर वचन हुनुहुन्छ। अनि परमेश्वर नै वचन हुनुहुन्थ्यो अनि हुनुहुन्छ अनि आउनु हुने अल्फा ओमेगा आदि अन्त्य, बाटो सत्य जीवन मसीह यीशु जो वचन ही वही हुनुहुन्छ। अनि बाइबलले भजन संहिताले भन्छ परमेश्वरले चाहिँ आफ्नो वचनलाई चाहिँ आफूभन्दा माथि र आफूभन्दा ठुलो तुल्याउनु भएको छ। त्यो बोलिएको वचनको अनुसार चाहिँ परमेश्वर नै त्यो कुरामा कायम रहनुहुन्छ, यताउता दाहिने देब्रे हुनुहुन्न भनेर भनेको छ। परमेश्वरको बोलिएको वचन चाहिँ परमेश्वर पनि बदल्नु सक्नुहुन्न त्यो कुरालाई मेरो प्रिय। अनि त्यहाँदेखि तपाईँ र हामी पृथ्वीको धुलोबाट बनाएको मान्छेले कसरी परमेश्वरको वचनलाई यता र उता बदल्न सक्छौँ। त्यस कारणले प्रकाशित वाक्यमा भनेर भनिएको छ कि तिमीहरूले न घटाउनु न बढाउनु। अनि घटाउने अनि बढाउनेहरूलाई चाहिँ के भनेको छ भने पुरानो नियमको जति पनि आपत अनि विपदहरू चाहिँ तिमीहरूमा आउँछ। जति बाइबलमा लेखेको विपदहरू, त्यो आपत अनि विपदहरू, बाइबलमा लेखिएको विपत्तिहरू चाहिँ मेरो प्रिय दुष्टताको लागि, अनि त्यो चाहिँ के भन्छ परमेश्वरको विरुद्धमा उठ्नेको लागि, परमेश्वरको जनको विरुद्धमा उठ्नेको लागि, स्वर्गको विरुद्धमा उठ्नेको लागिको मात्रैको लागि हो त्यो बोलिएको वचनहरू चाहिँ। त्यही कारणले त्यसो भन्छ प्रकाशित वाक्यमा, यूहन्नाले त्यसरी लेख्छन्। अनि म खास यहाँ भन्नु चाहिँ के चाहिरहेको छु भने तपाईँले जो पनि अब वचन सुन्दै जानुहुन्छ, यो नयाँ जन्मको बत्तिस्मादेखि लिएर अन्य भाषादेखि लिएर अनि पवित्र आत्माको 9वटा वरदानदेखि लिएर आत्माका फलहरूदेखि लिएर अनि त्यहाँदेखि यो कुन चाहिँ कुरा भिन्नता छ 7 स्पिरिटमा अनि गिफ्ट अफ द 9 होली स्पिरिटमा के चाहिँ अन्तर छ, यो कुराहरू म स्पष्ट गर्नु जाँदैछु। तर यसको लागि अब यो पछाडि तपाईँहरूले जो पनि वचन सुन्नुहुन्छ त्यो चाहिँ घन्टोभरको वचन हुनसक्छ। 1 घन्टादेखि 20 मिनट, 1.5 घन्टा पनि हुनसक्छ, 1 घन्टासम्मको त करिब हुनसक्छ। किनभने म त्यसलाई चुडेर बोलेँ भनेदेखि त्यो चुड्ने जग्गा हुँदैन। किनभने यो
जति पनि कुराहरू सेमिनारमा लगाइने कुराहरू चाहिँ तपाईँको बिचमा म काटेर छाँटेर कोसिस गरेर लिएर आउँदैछु, किनभनेदेखि यो कुराहरूबाट कोही पनि वञ्चित नरहोस्। किनभने यो इन्टरनेटमा आज हाम्रो जवान भाइ बहिनीहरूले, थुप्रै मान्छेहरूले अनैतिकता कुराहरू हेर्नुभन्दा चाहिँ परमेश्वरको कुरा हेर्नु र सुनुन् भन्ने मेरो इच्छा हो। अनि यो इच्छा चाहिँ म सोच्छु, विचार्छु कि परमेश्वरको जस्तो स्वर्गमा इच्छा छ त्यो मेरो इच्छा हो भनेर म यो कुरालाई स्वीकार्छु। अनि यो कुराहरू मैले धेरै मेहनतपूर्वक अनि धेरै प्रार्थनापूर्वक तपाईँहरूको बिचमा ल्याएको छु। अनि प्लिज परमेश्वरको वचनलाई तपाईँहरू खेरो नजानु दिनुहोस्। अनि त्यहाँदेखि परमेश्वरको वचनलाई खेरो जानु भएन भनेदेखि हामी बोल्ने मान्छे पनि आशिषित हुनेछौँ अनि सुन्ने मान्छे आशिषित हुनुहुनेछ। आज हामी बात गर्ने जाँदैछौँ। 7 खण्डमा बाँटेको थिएँ। 3रा खण्ड म तपाईँको सामने लिएर आएको छु। त्यो चाहिँ हो अन्य भाषामा बोल्नु। अनि त्यहाँदेखि अन्य भाषामा बोल्नु एक अद्भुत चिन्ह हो। अब हामी आउनुहोस् प्रार्थना गरौँ। यो अद्भुत चिन्ह चाहिँ त्यही एलोहिम परमेश्वर, त्यही त्रिएक परमेश्वर, वही सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, सर्वश्रेष्ठ, हरेकको मन र हरेकको हृदयलाई जाँच्ने परमेश्वरले नै काम गर्नुभएको होस् यीशु ख्रिस्टको नाउँमा। अनि परम प्रधान परमेश्वर यहोवाले यो पनि काम गर्नुभएको होस्। जति पनि यो अडियोद्वारा अनि यहाँ अहिले सुन्दै हुनुहुन्छ सबै व्यक्तिमा परम प्रधान परमेश्वरले ममा भएको अभिषेक भन्दा पनि डबल अभिषेक र डबल परमेश्वरको राज्यको सोच र विचार सबैमाथि खनाइदिउन्। जो यो वचनलाई बुझ्ने, सुन्ने अनि सबै परमेश्वरको राज्यको लागि खनिएको होस्। अनि उहाँहरूको जीवनमा मेरो जीवनमा गर्नुभएको कामभन्दा पनि ठुलो ठुलो 2 गुणा, जसरी एलियाले 7वटा मात्रै चिन्ह चमत्कार गरेको थियो भने एलिसाले 2 गुणा पाएर परम प्रधान परमेश्वर उसले चाहिँ 21वटा चिन्ह चमत्कार गरेको थियो। 2 गुणा पनि होइन, त्योभन्दा 3 गुणा बराबर उसले चिन्ह चमत्कार गरेको थियो भनेर बाइबलले बताउँछ। भने आज यो वचन सुन्ने भाइ बहिनीहरू, सेवक सेविकाहरू, जो पनि विश्वासीहरू हुनुहुन्छ, परम प्रधान परमेश्वरको 7 स्पिरिट अनि परमेश्वर होली स्पिरिटले भरिदिनुहोस् भनेर म प्रभु यीशु मसीहको नाउँमा प्रार्थना र बिन्ती गर्छु। पिता परमेश्वर, आज सबैलाई प्रभु परमेश्वर 9वटा दान वरदानले भरिदिनुहोस्। 7वटा प्रभु परमेश्वर ओ हालेलुया 7 स्पिरिटले भरिदिनुहोस्। 7 आत्माले भरिदिनुहोस् भनेर म प्रार्थना गर्छु। तपाईँलाई धन्यवाद छ। महिमा होस् ख्रीष्ट यीशु मसीहको नाउँमा, आमेन। आउनुहोस् मेरो प्रिय, हामी वचन हेर्नु जाँदैछौँ। अन्य भाषामा बोल्ने एक अद्भुत चिन्ह हो। विश्वासीद्वारा परमेश्वरको आत्माको यो तीव्र परिचालन हो मेरो प्रिय। अगमबानी, चङ्गाई र आश्चर्य कर्म जस्ता आत्माका सबै प्रफुटनहरू कुनै न कुनै रूपमा पुरानो नियममा पनि प्रदर्शन भएको थिए, तर अन्य भाषामा भने बोलिएको थिएन। यो दृश्यलाई प्रभुले पेन्तिकोस्टको दिनमा प्रभुको आत्माको खनाइको निम्ति जोगाएर राख्नु भएको थियो मेरो प्रिय। एउटा व्यक्तिले पवित्र आत्मा प्राप्त गरेको यो स्पष्ट चिन्ह प्रमाणित हुन यसले एउटा सशक्त भूमिका खेल्नु पर्ने थियो मेरो प्रिय। जुन कुराहरू परमेश्वरले राख्नु भएको, जो विश्वास गर्ने लोक, विश्वास गर्ने समुदायको लागि पेन्तिकोस्टको दिनमा जे घटेको थियो त्यो पहिला कहिल्यै घटेको थिएन। पुरा पुरानो नियममा उत्पत्तिदेखि लिएर सारा भविष्यवक्ताहरूले मलाकीको पुस्तकसम्ममा कहिले पनि त्यो कुराहरू घटेको थिएन। मत्ती, मर्कुस, लुकाको पुस्तकमा पनि त्यो कुराहरू घटेको थिएन मेरो प्रिय। त्यो कुराको सिर्फ घोषणा अनि प्रतिज्ञाहरू चाहिँ गरिएको थियो, कहिले घटेको थिएन। परमेश्वरले एउटा नयाँ काम गरिरहनु भएको थियो। अन्य भाषामा प्रफुटनमा आधारभूत रूपमा 3 पक्षहरू छन्। हामी अब त्यो 3टै पक्षलाई एक-एकवटा गरेर हेर्नेछौँ। अन्य भाषामा बोलिनु पवित्र आत्माको बत्तिस्मा प्राप्त गरेको प्राथमिक सुरुको चिन्ह हो। प्रेज द लर्ड। दूसरा हो अन्य भाषा बोल्नु हाम्रो
प्रार्थना र आराधनाको जीवन हो र तीसरा भाषाको वरदान मण्डलीको सुधारको निम्ति हो। अब यो एक एक गरेर हामी हेर्नेछौँ, एक एक गरेर हेर्नेछौँ। अब हामी हेर्नेछौँ, जब हामी अन्य भाषामा बोल्छौँ हामी परमेश्वरसँग बोलिरहेका र उहाँका रहस्यका कुराहरू बोलिरहेका हुन्छौँ। वचन हामी हेर्नेछौँ पहिला कोरिन्थी 14:2। 14:2 लेखेको छ, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। के भन्दैछ कसैले बुझ्दैन, सायद बोल्नेले पनि बुझ्दैन, तर पवित्र आत्मामा रहस्यमय कुराहरू नै ऊ बोल्दछ। रहस्यमय कुराहरू छ जो कि परमेश्वरले भन्नुभएको छ। पहिला कोरिन्थीको 2:9 परमेश्वरले यसो भन्नुभएको छ, तिमीहरूले आँखाले नदेखेको, कानले नसुनेको, मनमा नचिताएको कुराहरू म प्रेम गर्नेहरूको बिचमा, प्रेम गर्नेहरूको साथमा, प्रेम गर्ने मसित प्रेम गर्नेहरूलाई म प्रकट गर्नेछु भनेर भन्नुभएको छ। अनि त्यही कुरा हो, अन्य भाषा बोल्नेहरू चाहिँ तपाईँलाई हामीलाई यो थाहा हुनुपर्छ परमेश्वरसित कुरा गरिरहेको हुनेछ भनेर वचनले भनेको छ। अनि वचनले भनेको छ त भनेको छ। अनि त्यहाँदेखि यो नमान्ने मान्छेलाई चाहिँ के गर्नुपर्छ भने यो वचन उसले बाइबलमा नराख्दा पनि हुन्छ, किनभने बाइबललाई चाहिँ हरेक पदहरू मान्यता दिएको छ, मान्यता दिएको छ अनि दिइने छ, किनभने यो चाहिँ परमेश्वरको वचन हो, हामीले बदल्नु सक्दैनौँ। अनि अर्को चाहिँ हो मेरो प्रिय, अन्य भाषाको बोल्नुको चाहिँ अर्को चाहिँ यो चारवटा भागमा बाँटिएको छ। दोस्रो चाहिँ हो परमेश्वरको अचम्मको कामहरूको घोषणा गर्नु। परमेश्वरको अचम्मको कामहरू के गर्नु रे? घोषणा गर्नु। परमेश्वरको अचम्मको कामहरू चाहिँ हामी कसरी घोषणा गर्न सक्दो रहेछौँ? प्रेरित यसमा हामी 2:11 पढ्नेछौँ। प्रेरित 2:11 पढ्नेछौँ। यहाँ लेखेको छ, क्रेटाका बासिन्दाहरू र अरबीहरू पनि छौँ अनि हामी आफ्ना आफ्ना भाषामा परमेश्वरका महान कार्यहरूको चर्चा तिनीहरूले गरिरहेका सुन्दैछौँ। के भनेको छ? सुन्दैछौँ। त्यहाँ थुप्रै जग्गाको मानिसहरू छ, क्रेटाका बासिन्दाहरू छन्, अरबीहरू छन्, अनि आफ्ना आफ्ना भाषामा यिनीहरू के थुप्रै जग्गाका मानिसहरू छन्, तर महान कार्यको चर्चा तिनीहरूले गरिरहेको सुन्छौँ। तिनीहरू त मेरो प्रिय एउटै भाषामा बोल्दै थिए, जो चाहिँ अन्य भाषामा, एउटै भाषामा तिनीहरू, मलाई लाग्छ कि कतिजना चाहिँ के भन्छ त्यहाँ अब 120 जना छ भनेर बाइबलले स्पष्ट गरेको छ। 120 जना थिए, किनभने पवित्र आत्मा प्राप्त गर्नु त धेरैजना बसेका थिए, बिस्तारै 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 उठेका थिए। तर त्यहाँनिर चाहिँ जब पवित्र आत्मा उत्रिनु भयो, पवित्र आत्मा उत्रिनु हुँदाखेरि चाहिँ तिनीहरूले चाहिँ के गरे भनेदेखि 120 जनामा कतिजना चाहिँ मलाई लाग्छ अनकन्ट्रोल पनि भएका थिए, अनकन्ट्रोल भएका थिए। कति सुरुमा पवित्र आत्माको भाषा बोल्दाखेरि तिनीहरू अभिषेकले मातिएर अनकन्ट्रोल हुन्छ। त्यस्तो चाहिँ मलाई भएन हुनु चाहिँ, परमेश्वरको महिमा भएको होस्। तर कति हामीले सेवकाई मिनिस्ट्रीमा त्यस्तो अनकन्ट्रोल भएको देखेको छौँ। किनभनेदेखि चाहिँ कतिजनालाई चाहिँ परमेश्वरको महिमा गरिरहेको सुने भनेदेखि चाहिँ कतिजनालाई चाहिँ त्यहाँ सुनेको अनुसार तिनीहरूले बुझेनन्, तिनीहरूले परमेश्वरको महिमालाई बुझेनन्। धत्तेरीका होइन, यो त के हुँदैछ यहाँ? पुरा के भन्छ दाख मधु पिएर, अहिलेको नेपाली भाषामा भन्नु हो भने पुरा रक्सी खाएर यिनीहरू के भन्छ मातिएर बौलाइरहेको छ भनेर भने त्यहाँको मान्छेले खास चाहिँ। तर मेरो प्रिय हो, त्यहाँ चाहिँ त्यो कुरा थिएन, किनभने त्यहाँका जो जहाँका अरबी अनि त्यहाँदेखि क्रेटाका जताका बासिन्दाहरूले सबैले परमेश्वरको महिमै गरिरहेको सुनिरहेका थिए। अनि दोस्रो चाहिँ हो परमेश्वरको अचम्मको कामको घोषणा गर्नु। प्रेरित 2:11 अनुसार अन्य भाषामा बोल्ने
मान्छेले के गर्नु सक्छ भने प्रेरित 2 को अनुसारको परमेश्वरको अचम्मको कामको घोषणा गर्नु सक्छ। अनि त्यो कोही पनि अन्य जाति किन नहोस् उसको बिचमा पवित्र आत्माको यो प्रफुटनहरू सुन्छ भने प्रभुको महिमा गरेको त्यसले आफ्नै भाषामा पनि सुन्नु सक्छ। हालेलुया, प्रेज द लर्ड। वचनको अनुसार म भन्दैछु मेरो प्रिय, मैले यसमा घटाए बढाएको छैन। अनि तीसरा हो अन्य भाषाको बोल्नुको कुरा। तीसरा हो प्रभुलाई उच्च पार्नु। प्रभुलाई के पार्नु रे मेरो प्रिय? उच्च पार्नु हो रे। प्रेरित 10 को 46 मा हामी के देख्छौँ भनेदेखि प्रेरित 10 को 46 मा यसरी लेखेको छ, अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खनाएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए। मेरो प्रिय, यो चाहिँ जब तपाईँ प्रेरित 10 अध्याय पुरा पढ्नुहुन्छ, त्यहाँ पढ्दाखेरि चाहिँ एउटा कर्नेलियुस हुन्छ, रोमीको कर्नल हुन्छ, रोमीको समयको सेनाको त्यो चाहिँ कर्नेलियुस हुन्छ, कर्नल हुन्छ, त्यो चाहिँ अन्य जाति हुन्छ। यहाँ चाहिँ पत्रस जो चम्लाको काम गर्नेको घरमा ठहरिरहेको हुन्छ, बसिरहेको हुन्छ। अनि त्यहाँ चाहिँ के भन्छ भने धेरै सताव भइरहेको समयमा चाहिँ तिनीहरू छरपष्ट भएर त्यो के भन्छ छालाको व्यापार गर्नेको घरमा चाहिँ ऊ बसिरहेको हुन्छ। त्यतिखेर चाहिँ दुईटैले दर्शन देख्छन् मेरो प्रिय, पत्रसले पनि कर्नेलियुसले पनि। पत्रसले यहाँ देख्छ एउटा च्यादर, अनि त्यहाँदेखि माथि आएको 3 पल्ट आएको, अनि भोक लागेको देख्छ। प्रार्थना गर्दै गर्दै ऊ सुते जस्तो हुन्छ, मस्त सुते जस्तो हुन्छ। त्यतिखेर दर्शन देख्छ, 3 पल्ट आउँछ, अनि सबै कुरा शुद्ध अशुद्ध चिज त्यो च्यादरमा हुन्छ, सबै मारेर खा भन्ने सुन्छ। तर प्रभु मैले त यस्तो कहिले पनि खाएको छुइनँ भन्ने कुराहरू हुन्छ। अनि त्यहाँदेखि त्यसो भन्ने बित्तिकै मैले शुद्ध गरेकोहरू कसले अशुद्ध गर्छ भन्ने कुराहरू त्यति भन्ने बित्तिकै कर्नेलियुसको घरबाट चाहिँ त्यसको घरमा काम गर्ने सिपाहीहरू या त्यसको स्टाफहरू जो पनि होस्, उसले आफ्नो मान्छेलाई पठाएर 2 जना मान्छेलाई पठाएको हुन्छ। अनि त्यहाँदेखि यता पवित्र आत्माले पनि पत्रसलाई तल झर नडरा, मैले पठाएको हो। अनि त्यसमा चाहिँ त्यहाँ पुगेपछि चाहिँ मेरो प्रिय त्यहाँनिर आराधना र प्रार्थना गर्नुलाई सुरु गर्छन्। अनि त्यहाँदेखि त्यही सुसमाचारहरू चाहिँ जसरी उसले दोहोऱ्याएको थियो प्रेरित 2 अध्याय पुरा पढ्दाखेरि तपाईँ र हामीले बुझ्छौँ, त्यही कुराहरू चाहिँ उसले सुसमाचारलाई यीशु नासरतको कुराहरूलाई चाहिँ उसले जब दोहोऱ्याउनु थाल्छ, अनि त्यो कुराहरूलाई दोहोऱ्याउनु थाल्दा चाहिँ त्यहाँ चाहिँ गटङ टङ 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 सबै अन्य भाषा बोल्नु थाल्छ। अनि अन्य भाषा बोल्दाखेरि चाहिँ पवित्र आत्मा आएछ भनेर थाहा पाएको हुन्छ। अब गैर यहुदीहरूलाई पवित्र आत्मा प्राप्त गर्छ भनेर तिनीहरूलाई थाहा थिएन। किनभने मेरो प्रिय, आज म एउटा कुरा स्पष्ट गरिदिन्छु, यो सब्जेक्टमा यो कुराहरू छैन, तर मैले स्पष्ट गर्नुपर्छ। पत्रस चाहिँ यहुदी जातिको प्रेरित बनाएर परमेश्वरले राख्नु भएको थियो भने चाहिँ हाम्रो जो पौलुस थियो, पौल थियो, जो पौल जो 13 पत्री लेख्ने पौल जो थियो, ऊ चाहिँ अन्य जातिको प्रेरित थियो। त्यस कारणले पत्रसको समय यो प्रेरित 10 को जो 45 अनि 46 जो तब मेरो प्रिय, यहाँ जब हामी प्रेरित 10 को 46 में जब पढ्छौँ त परमेश्वरले इस्राएलीहरूलाई पठाउनु भएको सन्देश अर्थात् ख्रिस्टमा प्रचार गरिएको शान्तिको सुसमाचार तपाईहरूलाई थाहा छ, उहाँ नै सबैका प्रभु हुनुहुन्छ। त्यहाँदेखि मेरो प्रिय, हामीलाई जो कुराहरू हामीले पाएका छौँ यहाँ भनेको छ, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेका उनीहरूले सुने। तब पत्रुसले भने, हामीले झैँ पवित्र आत्मा पाउने यिनीहरूलाई पानीको बत्तिस्मा हुनदेखि कसले मनाइ गर्न सक्छ र?
त्यहाँदेखि यहाँ चाहिँ के भइरहेको छ भने मेरो प्रिय परमप्रभु उच्च पारिनु भएको छ। प्रेरित 10:46 यहाँ चाहिँ पहिला चाहिँ के हुन्थ्यो भने युदी पहिले चाहिँ तपाईँले धर्मलाई बदलिनु पर्थ्यो अनि त्यहाँदेखि मसीहमा जानु पाइन्थ्यो। यतिखेरको समयसम्म प्रेरित 10:45 समयसम्ममा त्यस्तो कुराहरू हामी पाउँछौँ। तर पछाडि आएर पौलुसले त्यो कुराहरूलाई खारिज गरेको छ। सबै मिलेर ठुलो मिटिङ सभा राख्छ प्रेरितहरूले अनि त्यो कुराहरू पत्रसले नै खारिज गरेको छ। अनि त्यहाँ खारिज गर्दा चाहिँ तिनीहरूले के भनेको छ भने 3टा कुरा नगर्नु भनेको छ। वरदान निमाठेको नखानु रगतसहित, अनि त्यहाँदेखि व्यभिचार नगर्नु, अनि मूर्ति पूजाहरू नगर्नु, अनि मूर्तिमा चढाएको नखानु भन्ने कुराहरू त्यहाँ गरिएको छ। तर त्यो कुरामा म जाँदिनँ। तर तपाईँलाई म के भन्दैछु भनेदेखि चाहिँ पहिला चाहिँ यो समयमा के गर्नु पर्थ्यो भने पहिला खतना गर्नु पर्थ्यो, अनि त्यहाँदेखि यहुदी हुनु पर्थ्यो। यहुदी भएपछि बत्तिसमा लिनु पर्थ्यो, अनि बत्तिसमा लिएपछि उनीहरू आउँथे, आएर हात राख्थे। हात राखेर चाहिँ के हुन्थ्यो भने त्यहाँदेखि पवित्र आत्मा पाइन्थ्यो भन्ने पत्रसले के गरिरहेको थियो, सोचिरहेको थियो। तर यहाँ प्रेरित 10 अध्याय पढ्नुहुन्छ भने गटङटङ अन्य जातिको बिचमा चाहिँ के भयो, पवित्र आत्माको बत्तिसमा आयो। त्यहाँदेखि यहाँ प्रभुलाई उच्च पार्नु सक्छ, किनभने यहाँ दुईटै जग्गामा अन्य जातिको बिचमा कार्य भएको छ। तपाईँहरूले देखिरहनु भएको छ प्रेरित 2:11 पनि सबै अन्य जातिले सुन्दैछन्। अनि त्यहाँदेखि अन्य जातिले नै त्यहाँ बिस्तारै पढ्दै गयो भने 3000ले बत्तिसमा लिन्छन् भनेर त्यहाँ भनेको छ। प्रभुलाई 3000ले ग्रहण गर्छन् भनेर भनेको छ। अनि दोस्रोमा पनि हामी कर्नेलियसको घरमा आउनेहरूले सबैले पवित्र आत्मा पाएर सबै चकित भयो, अचम्म माने, किनभने यो कुराहरू थियो कि पहिले यहुदी बन्नु पर्ने थियो, अनि त्यहाँदेखि चाहिँ ग्रहण गरेर बत्तिसमा लिएर त्यहाँदेखि चाहिँ पवित्र आत्मा पाउने सोचेका थिए। तर परमेश्वरले यो काम गर्नुभयो। अनि चौथो अन्य भाषा बोल्नुमा के काम गर्छ भन्दाखेरि चाहिँ हाम्रो आत्माको सुधार गर्दै भित्री मानिसलाई बलियो तुल्याउनु हो। पहिला कुरिन्थी 14:4 के लेखेको छ मेरो प्रिय, अब हामी हेर्नेछौँ। यहाँ लेखेको छ कुरिन्थी 14:4 अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ। हालेलुया। मेरो प्रिय, अन्य भाषामा जब तपाईँ एक्लै बोल्नुहुन्छ भने तपाईँलाई पनि बुझ्नु आउँदैन, सम्झिनु आउँदैन। तर तपाईँले त्यो अन्य भाषा चाहिँ विश्वासले पहिला चाहिँ प्राप्त गर्नुपर्छ। त्यत्तिकै त्यो कपी गर्दा अरूको सुनेर बोल्छु भनेर हुँदैन। तर त्यो अरूको सुन्नुभयो भने पनि तपाईँ विश्वास गर्नुभयो भने तपाईँको प्रफुटन भाषा अभिषेकको साथ तपाईँको होठमा अर्कै करेन्टको साथ जस्तो प्रकारले आउँछ, त्यो चाहिँ अब रट्ने कुराहरू होइन। अन्य भाषामा बोल्ने आफ्नै आत्मिक वृद्धि गर्दछ। चौथा हो मेरो प्रिय, अन्य भाषा बोल्ने व्यक्तिले आफ्नै आत्मिक वृद्धि गर्दछ। तर अगमबानी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गराउँछ। यो कुराहरू पनि कसरी हुन्छ हामी अगाडि हामी हेर्नेछौँ। अर्को जब म सब्जेक्टमा तपाईँलाई लिएर जानेछु, त्यो सब्जेक्ट चाहिँ हो पवित्र आत्माको बत्तिस्माको सुरुको चिन्ह के भयो, अगमबानीको अनुसार के भयो, भविष्यवाणीको अनुसार, यो सबै सुन्नेछौँ हामी। हाम्रो पहिला त आत्माको सुधार गर्दै भित्री मानिसलाई बलियो तुल्याउनु हो। भित्री मानिस जब हाम्रो बलियो हुन्छ, परमेश्वरको सम्पर्कमा गइसकेपछि चाहिँ मान्छे चाहिँ बलियो हुन्छ। जब दाउद परमेश्वरको सम्पर्कमा जान्थ्यो मेरो प्रिय, तपाईँलाई थाहा छ गोलियतलाई डङ्गै एउटा ढुङ्गाले नै हानेर लडाइदियो। जब सिमसङ परमेश्वरको सम्पर्कमा जान्थ्यो, परमेश्वरको बलको जो यो पवित्र आत्मा तिनीहरूले कहिल्यै कसैले नयाँ जन्म पाएको थिएन। पुरानो नियममा कसैलाई यो कुराहरू दिएको थिएन। तर पवित्र आत्माको जो परमेश्वरको बलियोपना, जब त्यो परमेश्वरको बलियोपना जो आत्मा ऊमाथि आउँथ्यो, तर पुरानो नियममा चाहिँ आत्मा आउनुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, जानुहुन्थ्यो। तर पुरानो नियममा त्यस्तै हुन्थ्यो। तर त्यो चाहिँ पवित्र आत्मा हुनुहुन्न थियो। त्यो 7 आत्मा, 7 स्पिरिट, 7 आत्मामा एउटा आत्मा कोही पनि आउनुहुन्थ्यो अनि जानुहुन्थ्यो। अब कुन भविष्यवक्ताको 5 कुन आत्मा थिए, 7 आत्मामा कुन आत्मा थिए, त्यो पनि म तपाईँलाई पछाडि
बताउँछु, प्रार्थना गर्दैछु, त्यो कुराहरूमा पनि म मनन पनि गर्दैछु। अनि त्यो कुरा हुन्थ्यो मेरो प्रिय पुरानो नियममा, सिमसनले 300 स्याल पक्रेर बाँधेर पुरा पलिस्तिनको खेतमा छोडिँदा पनि त्यो परमेश्वरको सम्पर्कमा आएपछि त्यो पुरा बलियो हुन्थ्यो। अनि त्यहाँदेखि उसले एउटा गधाको जबडाले 1000 मान्छेलाई, अनि त्यस्तै कुराहरू थुप्रै कुराहरू छ मेरो प्रिय। अनि हामी परमेश्वरको सम्पर्कमा गएपछि हामी बलियो हुन्छौँ। अनि हामी भित्री बलियो के भन्छ, मानिसलाई भित्री मनुष्यता आत्मिकमा जब बलियो हुन्छौँ नि, अनि त्यहाँदेखि चाहिँ हामीले चिल्लाइ कराइरहनु पर्दैन। हामी ठक्क उभिएपछि त्यो दुष्ट थरर काम थियो। अनि त्यहाँदेखि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ यहाँ किन आउनुभएको भनेर यीशु मसीहलाई पहिले नै सोधेर चिच्चाइ रुनु थाल्थ्यो डरले। अनि त्यस्तै नै, किनभने हामी जतिले ग्रहण गऱ्यौँ, जतिले विश्वास गऱ्यौँ प्रभु यीशु मसीहको हामी सन्तान हौँ, अनि सन्तानदेखि पनि त्यति नै डराउनै पर्छ मेरो विश्वासको अनुसार चाहिँ। हालेलुया। अब यो विश्वास म यसरी तपाईँको बिचमा ल्याउँदै पनि, वचन ल्याउँदै पनि म भन्दछु, मेरो भन्दा पनि तपाईँलाई 2 गुणा परमेश्वरले अभिषेक र विश्वासको आत्मा दिउन्। अनि मेरो प्रिय फेरि हामी अर्को हेर्नेछौँ, यहाँ भनेको छ अन्य भाषा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ, तर अगमबानी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गराउँछ। यो दुईटै चाहिँ अन्य भाषाद्वारा नै आउने, अगमबानी पनि अन्य भाषाद्वारा आउने कुराहरू हो, अनि त्यहाँदेखि भित्री आत्मिक वृद्धि गराउने कुरा पनि हो। अनि त्यहाँदेखि अर्को हामी हेर्नेछौँ, अब हेर्नेछौँ हाम्रो आत्माको सुधार गर्दै भित्री मानिसलाई बलियो तुल्याउनु हो। अब अर्को वचनमा हेर्नेछौँ रोमी 8:26-27। अन्य भाषाले के गर्छ फेरि? अब अन्य भाषामा प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू छ धेरै। अनि धेरै सेवक सेविकाहरूले दासीहरूले जो एकदमै हजारौँ लाखौँको सेवकाईमा गरे, अनि धेरै उनीहरूले यो कुराहरूलाई ज्यादा जोड दिए। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसले? पवित्र आत्माले। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ। तपाईँले सुन्नुभयो पहिला वचन हामीले के पढेको थियौँ? पहिला कोरिन्थी 14:2 जसले अन्य भाषामा बातचित गर्छ त्यो कोसित बातचित गर्छ? प्रभुसित बातचित गर्छ, प्रभु परमेश्वरसित बातचित गर्छ। त्यसै गरी अहिले यहाँ हुन्छ सुन्दैछौँ पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी गर्नुहुन्छ? कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ। मेरो प्रिय, जो अन्य भाषामा जब हामी बात गर्छौँ त्यतिखेर चाहिँ हाम्रो सुस्केराले पवित्र आत्माले पिता परमेश्वरसित हामीलाई बात गराउनु लगाउनुहुन्छ। किनभने एउटा कुरो म भनौँ, यहाँ ठुलो भन्दा ठुलो, ज्ञानी भन्दा ज्ञानी, बुद्धिमानी भन्दा बुद्धिमानी वचनले भन्छ, त्यो बुद्धिमान चाहिँ परमेश्वरको मूर्खताको पनि योग्य छैन रे। पृथ्वीको बुद्धिमानी सबभन्दा बुद्धिमानी। त्यही कारणले परमेश्वरको मूर्खता चाहिँ मानिसको ज्ञान र बुद्धि भन्दा पनि ठुलो हो रे भनेर वचनले भन्छ। त्यही कारणले हामी सबै रहस्यको कुराहरू जान्दैनौँ। त्यही कारणले परमेश्वरसित कसरी बात गर्नु छ भनेर हामी जान्नु सक्दैनौँ। त्यो 20 वर्ष थियोलोजी गरेर आएको मान्छेले पनि जान्नु सक्दैन। त्यो डक्टरी 3 पल्ट डक्टर पास गरेर आएकोले पनि सक्दैन। परमेश्वरको कुरामा, परमेश्वरको वचनमा परमेश्वरकै हिसाबले कुरा गर्नुपर्छ। त्यही कारणले परमेश्वरको नियम मेरो अनुसार चाहिँ बाइबल चाहिँ परमेश्वरको एउटा संविधान र परमेश्वरको नियम हो। त्यो चाहिँ मेरो अनुसार चाहिँ, अनि त्यसको अनुसार हिँड्नेलाई मात्रै प्राप्ति छ सबै कुरा। त्यसको अनुसार नहिँड्नेलाई चाहिँ परमेश्वरले भन्नुभएको छ, दुईटै कुरा राखिएको छ, तेरो सामुन्ने जीवन पनि छ आज चुन, मृत्यु पनि छ आज चुन। त्यो पुरानो नियमदेखि प्रभु परमेश्वरले लागू गर्नुभएको।
अनि 27मा भन्छ र मानिसहरूका हृदयको खोजी गर्नु हुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ। हेर्नुहोस् है, र मानिसका हृदयको खोजी गर्नु हुनेले, मानिसको हृदय खोजी गर्नुहुने पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ। मानिसको हृदय खोजी गर्नुहुने पवित्र आत्मा पवित्र आत्माको इच्छाको अनुसार हामी पितासित के गर्छौँ? वार्तालाप गर्छौँ। विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरकै इच्छा अनुसार पवित्र आत्माले सहायताका निम्ति मध्यस्थता गर्नुहुन्छ। पवित्र आत्माले सहायताको निम्ति के गर्नुहुन्छ? मध्यस्थता गर्नुहुन्छ। कि कसरी भनेदेखि अब तपाईँले कोर्टमा तपाईँले केही जुलुम गर्नुभयो, तपाईँ गिरफ्तार हुनुभयो, अनि तपाईँलाई छोडाउनुको लागि हामी डाइरेक्ट गएर छोडाउन सक्दैनौँ। त्यहाँ एउटा वकिल हुनुपर्छ, अनि वकिलले हाम्रो तर्फबाट पैसा लिएर के गर्छ भने मध्यस्थता गर्नु थाल्छ। तर अब उसले जस्तो हामीले भन्छौँ, रिपोर्टिङ दिन्छौँ, त्यस्तै उसले मध्यस्थता गर्नु थाल्छ। तर परमेश्वरको शक्तिमा चाहिँ कस्तो मध्यस्थता हुन्छ भने मेरो प्रिय हो, यस्तो मध्यस्थता हुन्छ, हाम्रो तर्फबाट लड्नु थाल्छ, बोल्नु थाल्छ, यस्तो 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 भनेर जजलाई सुनाउनु थाल्छ। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो हृदयको कुराहरू के हुन्छ, पिता परमेश्वरलाई के गर्नुहुन्छ? सन्तहरूका निम्ति मध्यस्थता गर्नुहुन्छ। कसरी मध्यस्थता गर्नुपर्ने, सन्तहरूको तर्फबाट कसरी बोल्नुपर्ने, त्यो चाहिँ पवित्र आत्माले सबै कुरा बताउनुहुन्छ। यस कारणले मेरो प्रिय, आज हामी यीशु मसीह मारिनु भएको, गाडिनु भएको, उहाँको रगतले, बहुमूल्य रगतले हामीलाई किन्नु भएको, अनि अन्धकारको दास्तबाट हामीलाई ज्योतिमा परमेश्वरले निकाल्नु भएको, अनि हामी ज्योतिको कुराहरू, बाइबलको कुराहरू, यसलाई हामीले विश्वास गऱ्यौँ भने पाउने कुरा हो। तर यो बलले, शक्तिले, तागतले पाइने कुरा होइन। म पछाडि अगाडि तपाईँलाई उदाहरण र धेरै बाइबलकै भित्रबाट मैले धेरै कुराहरू बताउने वाला छु, तपाईँको सम्मुख लिएर आउने वाला छु। तर यो कुराहरूलाई तपाईँले अब धेरै मेरो साथ पनि तपाईँले दिनुपर्छ, यो अडियोहरू सुन्नेहरूले। अनि यसलाई सुनेर तपाईँले यो कुराहरूलाई आफ्नो कलिसियामा, आफ्नो जीवनमा लागू पनि गर्नुपर्छ। किनभने मैले चाहिँ सिर्फ बाइबलको भित्रबाट अनि बाइबलको कुराहरू मात्रै बोलेको छु, अनि बाइबलमा लेखेका हरेक पुरानो अनि नयाँ नियम सम्पूर्ण चाहिँ पवित्र आत्माको प्रेरणाले लेखिएको हो। अनि पवित्र आत्माको द्वारा नै यो सबै कुराहरू हामीले गर्नुपर्ने कुराहरू छ। किनभने पुरानो नियममा चाहिँ हामीलाई नयाँ जन्मको कुराहरू थिएन। तिनीहरू चाहिँ आफ्नो सिद्धान्त अनि तिनीहरू चाहिँ परमेश्वरको नियम अनि व्यवस्थाको अनुसार मान्नेको कारणले धर्मी ठहरिएका थिए। तर चाहिँ आज हामी आफ्नो धार्मिकता र आफ्नो सिद्धान्त, आफ्नो मान्नेका द्वारा धर्मी ठहरिएका छैनौँ। तर यीशु मसीहले बगाउनु भएको रगतमा हामीले विश्वास गरेको द्वारा उहाँ पुनरुत्थान र जीवन, पिताले उहाँलाई मरेकोबाट बिउताउनु भयो, अनि उहाँ स्वर्ग जानुभयो, अनि मृत्युलाई जित्नुभयो भनेर आफ्नो हृदयले विश्वास गरेको द्वारा यो कुराहरू हाम्रो जीवनमा प्राप्त भएको हो। अनि यो कुराहरू प्राप्त भएको छ भने यो कुरालाई हामी अगाडि लिएर बसौँ। यीशु मसीहको आगमनसम्म हामी आउनेवाला दिनमा दुष्टको युक्ति अनि शक्तिलाई हामी विफल गरेर परमेश्वरको राज्यमा जुन प्रकार यीशु मसीह स्वर्गमा चढ्नुभयो त्यसै गरी हामी चढ्ने उद्देश्य हो। प्रेज द लर्ड। जय मसीह। साबत शालोम।